के पता लगा according to Rutherford, when the alpha particles bombarded on the thin foil, then the alpha particle or alpha radiation scattered with the angle as shown in the figure figure हेर त एक्सपेरिमेन्टल फिगर हो यो अल्फा पार्टिकल यताबाट स्क्याटर्ड गर्दाखेरि यो कोलिमेटर राखिदिएपछि सिधा स्ट्रेट रेडिएसन गयो अनि यहाँ मेटल फोइलमा इन्सिडेन्ट हुने बित्तिकै त्यो रेडिएसन यो थीटा एंगलले स्क्याटर्ड भयो स्क्याटर्ड हुनुको मिनिङ के हो यो पक्कै यो फोइलको सेन्टरमा देयर मस्ट बी सिमिलर पार्टिकल अब यो जुन पार्टिकल तिमीले इन्सिडेन्ट गरेको देखिरहेछ यताबाट बम्बार्ड गराएको अथवा एसलेट गराएको त्यो पार्टिकलकै नेचर भएको यसको सेन्टरमा पार्टिकल छ अनि नै यो डिफ्लेक्ट हुन्छ किनभने स्क्याटर्ड हुनुको मिनिङ के हो जुन नेचरको यो पार्टिकल छ त्यही नेचरको पार्टिकल यो फोइलको सेन्टरमा छ अर्थात् त्यो एटमको सेन्टरमा त्यही नेचरको पार्टिकल छ अनि त्यही भएर यो स्क्याटर भयो डिफ्लेक्ट भयो स्क्याटर अथवा डिफ्लेक्टको मिनिङ के हो सिमिलर चार्जको बिचमा रिपल्सन डिसिमिलर चार्जको बिचमा एट्र्याक्सन भनेर पढेछ नि है हो त्यही भनेको यो सिमिलर चार्जको बिचमा के हो त रिपल्सन भएकोले यो चाहिँ यो अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज हामीले अलरेडी भेरिफाई गरिसकेका छौँ र यो सेन्टरमा यदि अल्फा पार्टिकल नै हो भने त यो स्क्याटर्ड भयो स्क्याटर्डको मिनिङ के हो त हेन्स द रदरफोर्ड एक्सपेरिमेन्ट कन्फर्म दैट द center of the atom must carries the charge similar to the alpha particle which is positive charge है पोजिटिभ चार्ज कुनै पनि एटमको सेन्टरमा हुन्छ भनेर एक्सपेरिमेन्टले भेरिफाई गरेको अर्को यो यसको ड्रब्याक्स पनि छ रदरफोर्डको जुन मैले राखेको छैन तिमीहरूलाई थाहा छ ड्रब्याक्स के हो भने यसले के भन्यो त्यो एटम कन्टिन्युअस रूपमा अर्बिटमा घुम्दै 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 इलेक्ट्रोन कुनै पनि एटमको अर्बिटमा इलेक्ट्रोन घुम्दै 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 विथ कन्स्टेन्ट एक्सिलरेसन त्यो इलेक्ट्रोन कहाँ पुग्छ त एट लास्ट न्युक्लियसनिर पुग्ने हो भने त्यो म्याक्स क्वान्टम थ्योरी अफ रेडिएसनसँग त मेल खाएन किनभने प्ल्याङ्क्स क्वान्टम थ्योरी अफ रेडिएसनले के भन्छ बन्डल्सको फर्ममा इनर्जी रिलिज गर्छ when the electron अथवा when the oscillator jumps from one orbit to another orbit त्यसैले बन्डल्सको फर्ममा इनर्जी एब्जर्ब गर्छ अथवा इमिट गर्छ भन्ने कुरो त यो त एक्सेलरेसन त कन्स्टेन्ट नभएको बेला हो तर यो रदरफोर्डले के भन्यो when the electron moving around the nucleus with constant acceleration and then finally reaches to the nucleus त्यसो हो भने त त्यहाँ त डिस्क्रेट इनर्जी रिलिज भएको देखिँदैन कन्स्टेन्ट एसलेसन हुने बित्तिकै कन्टिन्युअस रूपमा इनर्जी रिलिज गर्नु पर्यो जुन प्ल्याङ्क्स क्वान्टम थ्योरी अफ रेडिएसनसँग मेल खाएन उता प्ल्याङ्क्स क्वान्टम थ्योरी रेडिएसनले के भन्छ बन्डल्स अफ प्याकेट्स अफ इनर्जी अथवा डिस्क्रेट फर्म अफ इनर्जी एब्जर्भ गर्छ अथवा इमिट गर्छ यहाँ त यसले के एक्सपेरिमेन्टले देखायो कन्स्टेन्ट रूपमा इलेक्ट्रोन घुम्दै घुम्दै कन्स्टेन्ट एसलेसनले घुम्ने भने त कन्स्टेन्ट इनर्जी रिलिज गर्छ कन्टिन्युअस इनर्जी रिलिज गर्छ अनि त्यो कन्टिन्युअस इनर्जी भनेको त प्ल्याङ्क्स क्वान्टम थ्योरी अफ रेडिएसनको उल्टो भयो मिलेन त्यसैले द्याट इज द ड्रब्याक्स अफ दिस त्यो कसले एक्सप्लेन गर्यो त बोहरले एक्सप्लेन गरेको छ बोहरले के भनेको छ कन्स्टेन्ट एक्सिलरेसनले इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुम्दैन कि एउटा फिक्स अर्बिटमा न्युक्लियसदेखि फिक्स डिस्टेन्समा इलेक्ट्रोन मुभ गर्छ अथवा घुम्छ अराउन्ड द न्युक्लियस जुन यहाँ छ बोहर एटममा हामी पढ्छौँ पोस्टुलेट फर्स्ट किन त्यो फिक्स अर्बिटमा घुम्छ किन कन्स्टेन्टले एक्सेलरेसनले घुम्दै घुम्दै न्युक्लियसमा किन पुग्दैन त्यो ड्रब्याक्सलाई बोहरले ट्याकल गरेर यसले चाहिँ डिस्कस गरेको छ अब के डिस्कस गरेको छ instead of finite number of orbits
with different radii which are possible to classical mechanics. The electron can take only certain orbits, those which angular momentum is given by L equal to mvr र mvr equal to nh कट पनि हुन्छ है। यो nh कट भनेको यो क्वान्टम मेकानिक्सको रिलेसन हो। यो यसलाई पनि एंगुलर मोमेन्टम नै भन्छौं है। तिमीहरूले पढेको यो हो। यो चाहिँ क्लासिकल मेकानिक्समा भयो र यो चाहिँ क्वान्टम मेकानिक्समा भयो है। एनएच कट यो डेराइभ गर्नु पर्दैन, तर यो डेराइभ गर्ने भने हामीले ब्याचलर 4th इयरलाई पढाउँछौँ। यो त्यो तिमीहरूलाई कहाँबाट कसरी आयो त्यो जरुरी छैन। एल इक्वल टु एमभीआर इक्वल टु एनएच कट, दिस मस्ट बी एंगुलर मोमेन्टम। यो पनि एंगुलर मोमेन्टम हो। अनि एन को भेल्यु 1 2 3 एन्ड सो अन। एच कट के हो त? एच कट हेर त, यो काटेको छ है, त्यही भएर एच को कट भनेको। अनि एच कट भने के त? डिभाइड प्लैंक्स कांस्टेंट डिवाइडेड बाई 2 पाई। अर्थात एच कट भन्नाले हामीले के भन्न पाइयो त? के भन्न पाइयो? एच कट यदि लेख्ने हो भने एच बाई 2 पाई लेख्न पाइयो हैन। एच बाई 2 पाई याद गर है। एच भनेको प्लैंक्स कांस्टेंट हो, 2 भने कांस्टेंट हो, ई पाई भनेको 3.1415 हो। यो चाहिँ हो। यो बोहरले के भन्यो? इलेक्ट्रोन न्यूक्लियसको वरिपरि फिक्स अर्बिटमा राउन्ड लगाउँछ, घुम्छ। जुन अर्बिटमा इलेक्ट्रोन छ त्यही अर्बिटमा घुमिरहन्छ है। डिफरेन्ट अर्बिटमा इलेक्ट्रोनहरू त्यही फिक्स अर्बिटमा घुमिरहन्छ। जतिखेर मन लाग्यो त्यतिखेर एउटा अर्बिट अर्को अर्बिटमा जाँदैन। सर्टेन इनर्जीले त्यो इलेक्ट्रोन घुमिरहन्छ। त्यसैले यो रिलेसन दियो। दोस्रो पोस्टुलेटमा contrary to the prediction of classical electromagnetic theory, electron in one of the allowed orbits does not radiate electromagnetic radiation. यो भन्न के खोजेको के हो भने इलेक्ट्रोन फिक्स अर्बिटमा घुमिरहेछ भने त्यसले इनर्जी रेडिएट गर्दैन, इनर्जी रिलिज गर्दैन, इनर्जी इमिट गर्दैन, अर्थात इलेक्ट्रोमैग्नेटिक रेडिएसन रिलिज गर्दैन। कुन बेला इलेक्ट्रोमैग्नेटिक रेडिएसन रिलिज गर्छ? जब एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्छ अथवा मुभ गर्छ, त्यो बेला मात्रै इनर्जी रिलिज गर्छ। ल अब पोस्टुलेट 3 मा जाऊ। पोस्टुलेट 3 मा के भनेको छ? when the electron jump from initial level अथवा इनर्जी इनिशियल एनर्जी लेवल टू फाइनल एनर्जी लेवल, then the electromagnetic radiation will emitted by the electron. त्यो इलेक्ट्रोन एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्यो भने त्यसले चाहिँ इनर्जी रिलिज गर्छ। यसरी तिमीहरूले पढ्यो होला। when the electron jump from higher energy level to lower energy level है। त हायर भनेको त इनिशियल हो नि, अनि जम्प गरेर जुन अर्बिटमा गयो त्यसले फाइनल भन्ने। त्यसैले EI माइनस EF बाई H लेखेको। अब H लाई यता पठाइदियो भने त H नि हुँदैन, हुन्छ। हेर त यो H न्यू यसरी पठाइदियो भने त EI माइनस EF, EI माइनस EF, यो हेर त EI माइनस EF। यो प्रिसाइज फ्रिक्वेन्सी को रिलेसन यहाँ निकालेको छ, किनभने हामीलाई रिलेसन फ्रिक्वेन्सी को रिलेसन पनि निकाल्नु छ, इनर्जी पनि निकाल्नु छ, रेडियस पनि निकाल्नु छ। त्यसैले यो फर्स्ट पोस्टुलेट, सेकेन्ड पोस्टुलेट, थर्ड पोस्टुलेट बुझिसक्यो। अब यो बोहर थ्योरीले जुन क्वान्टम थ्योरी तिमीले प्लैंक्स क्वान्टम थ्योरी अफ रेडिएसनले के भन्छ? इनर्जी डिस्क्रिट फर्ममा इमिट गर्छ, एब्जर्ब गर्छ एटमले अथवा इलेक्ट्रोनले। त्यसै गरी बोहरले पनि के भन्यो? यो एंगुलर मोमेन्टम, एंगुलर अगाडि जुन लेखेको छ एंगुलर मोमेन्टम नट इनर्जी भन्यो, अल्सो क्वान्टाइज्ड
इनर्जी क्वान्टाइज त छँदैछ, त्यो चाहिँ बोहरले प्ल्याङ्क्स क्वान्टम थ्योरीले डिस्कस गरिसक्यो। अब बोहरले के पनि भनिदियो, जसरी इलेक्ट्रोन अथवा एटम हार्मोनिक असिलेटर हो भने एङ्गुलर मोमेन्टम पनि क्वान्टाइज हुन्छ, डिस्क्रिट हुन्छ। यही कुरो यहाँ लेखेको छु मैले। अब अगाडि बढौँ। इफ द लाइट इज मेड अफ फोटोन्स अफ इनर्जी एच न्यू, हेर त एच न्यू हो नि त फोटोनको इनर्जी। When the photon is emitted by the atom must loss of amount of energy equal to EI minus EH nu। त्यही रिलेसनलाई मिलाएर लेखेको हो, EI minus EF equal to EH nu। इनर्जी, अब हेर इनर्जी, अब इनर्जी अफ द बोहर एटम, इनर्जी अफ द बोहर एटम अब यो कसरी निकाल्ने र? फ्रम द फर्स्ट पोस्टुलेट फ्रिक्वेन्सी इक्वल टू भी, फ्रिक्वेन्सी भन्छु, भी इक्वल टू एनएच कट बाई एमआर। हेर त पहिलो पोस्टुलेटमा एल इक्वल टू एमभीआर पहिलो पोस्टुलेटमा लिए है, इक्वल टू एनएच कट छ। अब यो दुईटा रिलेसन लिने, यो दुईटा रिलेसन लियो भने एमभीआर इक्वल टू एनएच कट, हेर त एनएच कट। अनि यहाँबाट भी को भेल्यु निकाल्ने हो भने एनएच कट डिभाइडेड बाई एमआर लेख्न मिल्दैन? मिल्छ। अलिकति फरक तरिकाले यो डेराइभ गरेका छौँ है, यसमा ध्यान दिएर हेर। भी इक्वल टू एनएच कट बाई एमआर रिलेसन 1। अब यो बुझिसकेपछि अगाडि बढौँ, अर्को स्टेपमा जाउँ। Let us consider the simplest of atoms, the hydrogen atom, an electron of charge q equal to minus e, है इलेक्ट्रोन भनेको छ त्यही भएर माइनस ई लेखेको। रोटेट्स इन अ सर्कुलर अर्बिट अफ रेडियस आर अंडर द इलेक्ट्रोस्टैटिक्स एट्रैक्शन अफ द न्यूक्लियस। न्यूक्लियसको चार्ज कति त q इक्वल टू प्लस ए, किनभने हाइड्रोजन एटम लिया छौँ। हाइड्रोजन एटम लिया छौँ भने सेन्टरमा यो के हो, यो प्लस ई हो नि त। हामीले न्यूक्लियस सन बन्द गर, न्यूक्लियसको चार्ज भनेको त जेडई पढ्छौँ है, जेडई यो के हो त? चार्ज अफ न्यूक्लियस हो नि त, हैन? चार्ज अफ न्यूक्लियस, चार्ज अफ न्यूक्लियस, यो न्यूक्लियस को चार्ज हो, चार्ज अफ न्यूक्लियस। अब यहाँ हाइड्रोजन एटम को लागि फोर एच एटम को लागि जेड को भेल्यु त 1 हो नि है। अब 1 भन्ने बित्तिकै यो कति आयो त? हेर त यो q इक्वल टू प्लस जेड ई इक्वल टू ई मात्रै आएन, प्लस ई हो, त्यही यहाँ प्लस ई लेखेको छ। हेर त यो भनेको न्यूक्लियसको चार्ज हो हाइड्रोजन एटमको लागि। हाइड्रोजन एटममा एउटा मात्रै इलेक्ट्रोन अर्बिटमा हुन्छ, न्यूक्लियस सेन्टरमा हुन्छ एटमको, त्यो न्यूक्लियस क्यारिज ओन्ली 1 चार्ज व्हिच इज प्रोटोन, त्यसैले प्लस ई लेखेको छ है। अब तिमीहरूले सर्कुलर मोसनमा के पढिसकेका छ? कुनै पनि बडी सर्कुलर पाथमा घुम्छ भने, मुभ गरिरहेछ भने, सर्कुलर मोसन हो भने, त्यो सर्कुलर मोसनमा दौडाउने त कुनै न कुनै फोर्स छ नि। त्यसैगरी यहाँनिर कुन फोर्सले फिक्स डिस्टेन्समा इलेक्ट्रोनलाई दौडाइरहेछ?
इलेक्ट्रोस्टैटिक फोर्स ऑफ एट्रैक्शन इलेक्ट्रोस्टैटिक्स फोर्स अफ एट्रैक्शन ध्यान देऊ है इलेक्ट्रोस्टैटिक्स फोर्स अफ एट्रैक्शन जुन फोर्स हो त्यो फोर्सले गर्दा फिक्स डिस्टेन्समा इलेक्ट्रोन न्युक्लियसको चारैतिर घुमिरहेछ हो देयरफोर दिस इलेक्ट्रोस्टैटिक्स फोर्स नेसेसरी प्रोभाइड सेन्ट्रिपिटल फोर्स यही इलेक्ट्रोस्टैटिक्स फोर्सले के प्रोभाइड गरे त सेन्ट्रिपिटल फोर्स त्यसैले यहाँ हेर त लेखेको छ यो हो सेन्ट्रिपिटल फोर्स है यो हो के त इलेक्ट्रोस्टैटिक्स रेडियल फोर्स रेडियल किन रेडियसको एक्सप्रेसनमा सर्कुलर पाथ मोसन छ त्यही भएर यहाँ रेडियल लेखेको छ किनभने यो त अलवेज हेर त यसरी यसरी यो त फोर्स यसरी पो लाग्छ त त्यही भएर एफलाई एफ रेडियल भनेको र एम ए रेडियल एफ इक्वल टु एम ए त यो हो सेन्ट्रिपिटल फोर्स के हो यो सेन्ट्रिपिटल फोर्स तल हेर लेखेको छ यो एफ को भेल्यु यो लेखेको छ 1/4 पाई नट ई स्क्वायर बाई आर स्क्वायर यो ई स्क्वायर किनभने Q1 Q2 हैन यो यसको फर्मुला त 1/4 पाई है Q1 Q2 हो नि त Q1 Q2 डिवाइडेड बाई आर स्क्वायर यही फर्मुला हैन यो के रे एफ को हेर त एफ इक्वल टु 1/4 पाई एन ई नट Q1 Q2 बाई आर स्क्वायर यही रिलेसन त यहाँ लेखेको छ के लेखेको छ यो Q1 को ठाउँमा एउटा इलेक्ट्रोन छ ई Q2 को ठाउँमा न्युक्लियसको चार्ज त्यो पनि ई नै छ त्यसैले ई इन्टु ई कति हुन्छ ई स्क्वायर हुँदैन हुन्छ ई स्क्वायर त्यसैले 1/4 पाई नट ई स्क्वायर बाई आर स्क्वायर इक्वल टु अब हेर एम भनेको यहाँ छँदैछ ए भनेको त भी स्क्वायर बाई आर हो नि त यो के हो यो भनेको त यो एक्सेलरेसन हैन सेन्ट्रिपिटल फोर्समा पढे हैन ए इक्वल टु भी स्क्वायर बाई आर सेन्ट्रिपिटल फोर्स हो यो है ए इक्वल टु भी स्क्वायर बाई आर यसरी हामीले यो भेल्यु सब्स्टिट्युट गर्छौं अब अर्को पेजमा जाउँ अब हामी के गर्छौं हेर त एम इक्वल टु बी सेन्ट्रिपिटल फोर्स आयो अब यो सेन्ट्रिपिटल फोर्स आइसकेपछि अब यो भी को भेल्यु छ नि यहाँ हो भी को भेल्यु रिलेसन 1 मा हेर त त्यो फ्रम फर्स्ट पोस्टुलेट भी को भेल्यु यहाँ सब्स्टिट्युट गरिदिन्छौं जुन अर्को पेजमा देखाएको छ यहाँ छ हेर त फ्रम 1 and 2 वी गेट 1 मा रिलेसन 1 मा के छ त रिलेसन 1 मा त भी इक्वल टु एन एच कट बाई एम आर हो नि त एम आर हो अनि यो भी को भेल्यु हामीले ठ्याक्कै त्यहाँ भी को ठाउँमा के थियो भी स्क्वायर बाई आर हेर त भी स्क्वायर बाई आर थियो कि थिएन ए को भेल्यु ए कै भेल्यु निकाल्ने हो भने त भी स्क्वायर बाई आर त भी को भेल्यु कति एन स्क्वायर है एच कट स्क्वायर अनि डिवाइडेड बाई एम स्क्वायर आर स्क्वायर हो यी हेर त यही भेल्यु त राखेको छ यहाँ के हो यो एन स्क्वायर एच कट स्क्वायर हो कि हैन यो के हो यो एन स्क्वायर एच स्क्वायर डिवाइड बाई एम स्क्वायर आर स्क्वायर यही भेल्यु अगाडि तिम्रो एम बाई आर यो भी स्क्वायर बाई आर छ आरलाई यहाँ एम बाई आर गरेर बाहिर राखिदिएको छ है अब हेर त यो एम कन्स्टेन्ट ध्यान दिएर हेर आर कन्स्टेन्ट है अनि एन स्क्वायर भेरिएबल किन नम्बर अफ अर्बिट हो नि त डिफरेन्ट अर्बिट एच कट स्क्वायर कन्स्टेन्ट एम स्क्वायर कन्स्टेन्ट हुन त यो एम र एउटा एम त काटिहाले यसको त टेन्सन नै भएन हेर त यो एम र एउटा एम काटियो है र यो आर स्क्वायर पनि गयो यो आर स्क्वायर काटियो
अब यो दुईटै काट्यो, एम काट्यो भने फाइनल रिलेसन कति आयो त? यो 1 बाई, यो त हेर है, मैले यहाँ देखाउँदैछु 4 पाई ई नट ई स्क्वायर बाई यति नै हो, ई स्क्वायर इक्वल टु 1 बाई आर अनि एन स्क्वायर एच कट स्क्वायर डिभाइड बाई एउटा यम रहन्छ। हेर त, अब यी बाई क्रस मल्टिप्लाई गर्यो भने यी आर को भेल्यु के लेख्न पाइयो? 4 पाई ई नट एच कट स्क्वायर है, अनि डिभाइडेड बाई कति त? यम रहेछ। यो पनि यो डिभाइडमा यतापट्टि आयो ई स्क्वायर अनि एन स्क्वायर छ, एन स्क्वायर छँदैछ। हेर त, यो मैले यो भी स्क्वायर को ठाउँमा यो भेल्यु सब्स्टिट्युट गरेर काटछाट गरेर फाइनल यति आयो। यहाँबाट आर को भेल्यु निकाल्ने हो भने 4 पाई नट एच कट स्क्वायर एम स्क्वायर एन स्क्वायर है। अब मैले के गरेको छु भने यो भेल्यु जुन देखिरहेछ नि, यो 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 भेल्यु ब्राकेट भित्र हेर त, यो सबै कन्स्टेन्ट छ। एम पनि कन्स्टेन्ट, ई पनि कन्स्टेन्ट, एच कट स्क्वायर पनि कन्स्टेन्ट, 4 पनि कन्स्टेन्ट, पाई पनि कन्स्टेन्ट, ई नट पनि कन्स्टेन्ट। त्यसैले यो लेख्दै किन जानु पर्यो? यो सबै कन्स्टेन्टलाई एउटा आर नट भेल्युले रिप्लेस गरिदिने सजिलोको लागि हो। यही त हो आरएन, मैले यहाँ लेखेको यो हो। हेर त, आर नट एन स्क्वायर, यही भेल्यु जो मैले यहाँ रफमा गरेर देखाइदिएँ। यो भेल्यु जरुर राख्नु, तिमीहरू यो अलिक प्र्याक्टिस गर्यो भने आइहाल्छन्। 1-2 स्टेप मैले जम्प गरेको छु यहाँ, किन पढेकै कुरो हो। अनि जम्प गरेर अनि आरएन को भेल्यु सोल्भ गरेर एन स्क्वायर एच कट भेल्यु लेखेँ है। यहाँ आर नट को भेल्यु यहाँ मैले देखाइदिएको छु। वेयर आर नट इक्वल टु 4 पाई एच कट स्क्वायर ई नट बाई एमई स्क्वायर। अब बुझ्यो होला। अब अर्कोमा जाउँ। यो दिस इज द फाइनल रेडियस है। अब यो यसको भेल्यु तिमीहरूले न्युमेरिकली क्याल्कुलेट गर्यो भने कति आउला त? भन त, यसका भेल्युज कति आउनु पर्छ? 0.53 एंगस्ट्रम। यसको भेल्यु यति आउनु पर्छ, यति 0.53 एंगस्ट्रम यसको भेल्यु आउँछ। एंगस्ट्रम भनेको 10 एच कट भनेको प्लैंक्स कांस्टेंट नै हो। एच कट भनेको प्लैंक्स कांस्टेंट नै हो। अघि भनिसके त, एच कट भनेको एच बाई 2 पाई। माथिन के अघि 2 पाईले डिभाइड गर्यो भने एच कट हुन्छ। बुझ्यो त? यो एच को भेल्यु तिमीलाई थाहा छँदैछ, 6.62 10 to the power minus 34 डिभाइड बाई 2 पाई। हेर त, यो 2 पाई हो। यो 2 पाईले डिभाइड गर्यो भने एच कट आयो। अब एच कट आएपछि यो भेल्यु यहाँ हालिदिने। ई नट को भेल्यु छँदैछ, एम ई छँदैछ, 4 पाई सबैको भेल्यु छ हो। यति आउँछ क्या यो भेल्यु, 0.53 एंगस्ट्रम। यो आर नट को भेल्यु हो। टोटल इनर्जी भनेकै हामीले के पढेका छौँ? सम अफ काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी है।
sum of kinetic energy and potential energy is the total energy. अब काइनेटिक एनर्जी भनेको के त हाफ एमभीए स्क्वायर, पोटेन्शियल एनर्जी भनेको यो कसरी आयो भने यसको बारेमा अलिकति म थोरै भनिदिन्छु, किनभने निकालेको छ। यो पोटेन्शियल एनर्जी भनेको वर्क डन पर युनिट चार्ज हो नि त। क्यू चार्जमा वर्क डन गर्यो भने V इन्टु क्यू है, V इन्टु क्यू। अनि V भनेको त इलेक्ट्रिक पोटेन्शियल हो, 1/4 पाई E नट है, अनि Q बाई R यो हो नि त। अनि इन्टु क्यू यो हेर त पोटेन्शियल, इलेक्ट्रिक पोटेन्शियल। अब यो Q1 Q2 मान्देऊ न, Q1 Q2। Q1 भनेको त न्युक्लियसको चार्ज हो, Q2 भनेको एउटा इलेक्ट्रोनको चार्ज हो। त्यसैले 1/4 पाई E नट अनि E अनि इलेक्ट्रोनको चार्ज त माइनस E लेख्ने हो नि त, डिभाइड बाई R। हेर त E इन्टु E स्क्वायर भयो त माइनस E स्क्वायर आयो कि आएन, माइनस E स्क्वायर बाई R 1/4 पाई E नट, त्यही यहाँ लेखेको छ। हेर त यही कुरो यहाँनिर लेखेको छ, माइनस छ यहाँ प्लस छ, यो माइनसले गर्दा यहाँ माइनस भएको हो, 1/4 पाई E नट E स्क्वायर बाई R रिलेसन थ्योरम। अब multiplying this relation by 1/2 both side we get, multiplying this relation this by 1/2 on both side we get। हेर यो एकैछिन यहाँ दुईतिर राख्ने बित्तिकै हेर त यो R एउटा R यो गयो है, यो गएपछि यो 2 4 जा 8 हुन्छ यहाँ हेर। अनि 1/4 8 पाई E नट E स्क्वायर बाई R रहने भयो, यतापट्टि यो R गयो भने 1/2 MV स्क्वायर। अब हेर त यो काइनेटिक एनर्जी हो कि होइन, हो नि। काइनेटिक एनर्जी हो भने यहाँ पनि यो काइनेटिक एनर्जी छ, यसको भेल्यु यो भेल्यु लगेर कहाँ राख्दिने त यसको ठाउँमा। यी हेर यो कहाँ लगेर राख्दिने, यो हो यहाँ लगेर राख्दिने। यहाँ लगेर राखिदियो भने यो त 1/8 4 पाई नट माइनस E स्क्वायर बाई R कति आउँछ यो। त्यसै E टोटल कति आउने भयो है, म यहाँ निकालेर देखाउँछु तिमीहरूलाई। E2 इक्वल टु 1/8 पाई E नट E स्क्वायर बाई R माइनस यो भेल्यु कति हुने भयो त 1/4 पाई E नट अनि E स्क्वायर बाई R। अनि हेर त यो कति हुन्छ, यो 1 यो कमन लियो भने 1/8 पाई E नट E स्क्वायर बाई R भनेको कमन लिदियो भने यो 1/2 माइनस 1 हुन्छ। अब 1/2 माइनस 1 गर्यो भने कति आउँछ, यो माइनस 1/2 आएन, के अरे 1/1 यता होइन यतापट्टि छ 1/2 अगाडि आउने भयो कि कता आउने भयो, हेर त 1/8 हो अगाडिपट्टि, यतै हुन्छ 2 हो नि त, यतै हुन्छ, यो यता हुँदैन यतै हुन्छ। अनि यसको भेल्यु कति आउने भयो त, -1 अगाडि आउँछ कि आउँदैन,